नमस्ते साथीहरु, स्वागत छ हाम्रो YouTube च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, आजको यस भिडियोमा पनि एकदमै युजफुल हुने एउटा प्रोडक्टको अनबक्सिङ गरेर देखाउने छु। र साथीहरु, यो प्रोडक्ट चाहिँ मलाई एकदम आवश्यक भएर यसलाई चाहिँ मैले पर्चेस गरेको छु र यो प्रोडक्टको चाहिँ फिचर र त्यसै गरी प्राइस एकदम रिजनेबल रहेको छ। जो कोहीले पनि यसलाई चाहिँ सजिलैसँग पर्चेस गर्न सक्नुहुन्छ र साथसाथै जो कोहीले पनि सजिलैसँग यसलाई प्रयोग पनि गर्न सक्नुहुन्छ। सो साथीहरु, यहाँतिर तपाईले देख्न सक्नुहुन्छ मेरो हातमा रहेको छ मिनी यूपीएस। एउटा सानो हातमा मेरो हातमै अट्ने एउटा मिनी यूपीएस रहेको छ र त्यसै गरी यो चाहिँ नेपाली कम्पनी ऊर्जाले बनाएको। बन्न चाहिँ यो चाइनामा बन्छ। मगाउने बेलामा र ब्रान्डिङको नाम चाहिँ ऊर्जाले नाम राखेको छ र त्यसै गरी ऊर्जा सबैको लागि यूपीएस पावर सिस्टम सप्लाई भनिरहेको छ। यो चाहिँ यदि तपाईहरुको घरमा इन्टरनेट प्रयोग गरिरहनु भएको छ र त्यस्तो अवस्थामा बत्ती गएको खण्डमा चाहिँ तपाईले राउटरमा कनेक्सन गरेर यसलाई चाहिँ तपाईले इन्टरनेट एक्सेस गर्न सक्नुहुन्छ र साथसाथै तपाईको घरमा चाहिँ सीसी क्यामेरा जडान गर्नु भएको छ भने त्यस्तो अवस्थामा सीसी क्यामेरालाई नै यसले चाहिँ पावर दिनेछ र यसलाई चाहिँ तपाईले एकपल्ट फुल चार्ज गरिसकेपछि 3.5 घण्टा चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ र त्यस्तै गरी यो एकदम रिजनेबल प्राइस रहेको छ। मैले चाहिँ अफलाइनबाट यसलाई पर्चेस गरेको छु मात्र 800 रुपैयाँमा र त्यस्तै गरी अनलाइनमा हेर्नुहुन्छ भने 850-900 रुपैयाँसम्म यसको प्राइसिङ छ र मैले चाहिँ अफलाइन मार्केटबाट यसलाई चाहिँ 800 मा चाहिँ पर्चेस गरेको छु। एकदम रिजनेबल प्राइस रहेको छ र त्यस्तै गरी प्रयोग गर्न पनि एकदमै सजिलो रहेको छ र यसको सम्पूर्ण फिचरहरु पनि म तपाईहरुलाई बताउने छु। साथीहरु, यो एउटा मिनी यूपीएस हो जुन मेरो हातमा अट्ने एउटा सानो सिस्टम हो। धेरै यसले चाहिँ ब्याकअप दिने। यसको चाहिँ फुल चार्ज गरेर तपाईले 3 घण्टासम्म यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ र यो चाहिँ बत्ती नभएको खण्डमा तपाईले प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईको घरमा चाहिँ बत्ती गएको छ, तपाईहरुलाई चाहिँ इन्टरनेट प्रयोग गर्नु छ भने आफ्नो राउटरमा चाहिँ यसलाई कनेक्सन गरिसकेपछि सजिलैसँग तपाईले इन्टरनेट एक्सेस गर्न सक्नुहुनेछ र तपाईहरुको घरमा चाहिँ बत्ती गएको छ र सीसी क्यामेरा अफ छ भने यो डिभाइसलाई कनेक्सन गरेर तपाईले सीसी क्यामेरालाई चाहिँ अन गर्न सक्नुहुन्छ, सुचारु पनि गर्न सक्नुहुनेछ। र साथीहरु, 1-2 दिनमा चाहिँ मेरो चाहिँ अनलाइनमा चाहिँ इन्टरभ्यु हुन जाँदैछ र त्यसको लागि चाहिँ मैले ब्याकअपको लागि चाहिँ लिएको छु। हुन त आजभोलि नेपालमा इलेक्ट्रिसिटी त खासै चाहिँ जाँदैन, तैपनि इन्टरभ्यु भइरहेको खण्डमा चाहिँ बत्ती गएको खण्डमा चाहिँ यसलाई प्रयोग गर्नको लागि चाहिँ यो चाहिँ मैले पर्चेस गरेको छु र मात्र 800 रुपैयाँ रहेको छ र प्रोडक्टको नाम तपाईले देख्न सक्नुहुन्छ। नेपाली नाम रहेको छ, ऊर्जा रहेको छ, ऊर्जा सबैको लागि। र यो भिडियोको लागि यो कम्पनीले मलाई प्रमोसन दिएको होइन, यो प्रोडक्टै राम्रो लागेर मैले चाहिँ यसलाई पर्चेस गरेको छु। सो साथीहरु, धेरै ढिला नगरी अब भने म तपाईलाई अनबक्सिङतिर लाँदै छु। यो बक्समा के रहेको छ र यसलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्नेछ र यसको के राम्रो फिचर रहेको छ त्यो सम्पूर्ण जानकारी पनि म तपाईलाई दिनेछु। मिनी यूपीएस बक्सको यही सानो बक्स रहेको छ, तपाईले देख्न सक्नुहुन्छ र यहाँ टपमा तपाईले कम्पनीको ब्रान्डिङ नाम रहेको छ ऊर्जा। त्यस्तै गरी म यहाँ फोकस गरेर देखाउन चाहे, यहाँ ऊर्जा सबैको लागि तपाईले देख्न सक्नुहुन्छ र यो बन्न चाहिँ चाइनामा बने पनि मगाउन चाहिँ नेपाली कम्पनीले भएको कारणले यसको चाहिँ ब्रान्डिङ नाम चाहिँ ऊर्जा दिइरहेको छ। र त्यस्तै गरी यहाँ तपाईले देख्न सक्नुहुन्छ यूपीएस पावर सप्लाई आउटडोर टाइप रहेको छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ रेन फायर प्रोटेक्सन भनेर दिइरहेको छ र यहाँतिर तपाईले यस प्रोडक्टलाई तपाईले सीसी क्यामेरामा युज गर्न सक्नुहुन्छ र राउटरमा पनि कनेक्सन गर्न सक्नुहुन्छ। एकदम मिनी पीसी रहेको छ। मेरो हातमै अट्ने एउटा सिस्टमबाट तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ भने पछाडिपल्ट यसको चाहिँ मोडल, यसको टाइप हेर्नु पर्दा मोडल भनेको यूपीएस दिइरहेको छ र इनपुट भोल्ट कति दिनुपर्ने भने 110 देखि 240 सम्म भोल्टलाई यसलाई चाहिँ तपाईले इनपुट गर्न सक्नुहुन्छ र यसको आउटपुट हामीले चाहिँ यसले आउटपुट लिने भनेको 12.6 भोल्ट लिन सक्नेछौँ। एकदम सिम्पल सानो सिस्टम रहेको छ। यसमा खासै धेरै फिचरहरू यसमा बाहिर लेखिएको छैन, तर यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरै राम्रो फिचरहरू दिइरहेको छ र ओभर भोल्टेजलाई नै यसले कन्ट्रोल गर्नेछ र तपाईले यसलाई कन्टिन्यू आफ्नो राउटरमा कनेक्सन पनि गर्न सक्नुहुन्छ। ओभर भोल्टमा पनि यसले चाहिँ राउटरलाई चाहिँ यसले प्रोटेक्सन गर्नेछ। एकदम राम्रो सिस्टम रहेको छ भने त्यस्तै गरी म अब यसलाई चाहिँ बक्स ओपन गरेर देखाउने छु। बक्सभित्र पनि खासै धेरै सिस्टम त छैन, एउटा सानो सिस्टम दिइरहेको छ मिनी यूपीएस। यहाँ तपाईले देख्न सक्नुहुन्छ मिनी यूपीएस। यहाँ तपाईले त्यस्तै गरी मुनितिर त मेड इन चाइना पनि दिइरहेको छ र मुनितिर गएर तपाईले एउटा पोर्ट देख्न सक्नुहुन्छ। एउटा यो पावर पोर्ट रहेको छ, यहाँबाट यसले चाहिँ आउटपुट दिन्छ। यो डिभाइसबाट चाहिँ आउटपुट यहाँबाट लिने, इनपुट हामीले यहाँबाट दिनुपर्छ 240 भोल्टको चाहिँ हामीले। यो चाहिँ हामीले पावर बोर्डमा चाहिँ इलेक्ट्रिसिटीमा कनेक्सन गरिदिने र इलेक्ट्रिसिटीमा कनेक्सन गरिसके यो पोर्ट गएर चाहिँ हाम्रो राउटरमा कनेक्सन गर्नु होला र यसमा चाहिँ बत्ती नभएको खण्डमा चाहिँ यसलाई कनेक्सन गर्ने र बत्ती भएको बेला चाहिँ यसलाई निकाल्ने काम नगर्दा पनि हुन्छ, यसलाई कन्टिन्यू प्रयोग गर्दा नि हुन्छ। यसले चाहिँ हाम्रो
राउटरलाई चाहिँ प्रोटेक्सन पनि दिन्छ। हाई भोल्टेज लो भोल्टेजमा यसले प्रोटेक्सन पनि गर्दछ। राउटर जोगिनेछ, हाई भोल्टेज आउँदाखेरि यसले प्रोटेक्सन दिनेछ। त्यसैले यसलाई तपाईँले कन्टिन्यू चार्ज गर्दा पनि कन्टिन्यू जोड्दा पनि केही फरक पर्ने छैन। यो चाहिँ तपाईँले आफ्नो पावर पोर्टमा जोड्ने र त्यस्तै गरी यो चाहिँ तपाईँले आफ्नो एडिएसएलमा चाहिँ कनेक्सन गरिसके पछाडि एडिएसएल चाहिँ अन हुनेछ र यसलाई प्रयोग गर्नको लागि इन्स्टलेसनको लागि पनि एकदम सजिलो छ। जहाँ राउटर रहेको छ त्यहाँ एउटा तपाईँले गाह्रोमा अथवा कहीँ तपाईँले एउटा किला ठोक्दै यति कनेक्सन गरिदिइसके पछाडि धेरै ठुलो सिस्टम छैन, यहाँ एउटा होल दिइरहेको छ। यो होलमा तपाईँले किला लगाएर पावर दिएर राउटरमा चाहिँ कनेक्सन गरिदिँदा पनि भयो। र त्यस्तै गरी तपाईँले आफ्नो घरमा चाहिँ सीसी क्यामेरा जडान गर्नुभएको छ भने सीसी क्यामेरामा पनि यसलाई चाहिँ कनेक्सन गर्न सक्नुहुन्छ। यसको आउटपुट भनेको 12 भोल्ट रहेको छ। र त्यस्तै गरी हेर्न सक्नुहुन्छ एकदम सानो सिस्टम रहेको छ र यसलाई तपाईँले एकपल्ट फुल चार्ज गरिसके पछाडि यसको ब्याकअप भनेको 2 देखि 3 घण्टासम्म दिनेछ। म्याक्सिमम चाहिँ 3 घण्टासम्म यसले दिन्छ भनेर कम्पनीको भनाइ छ। र त्यस्तै गरी यसमा चाहिँ एउटा राम्रो फिचर चाहिँ मलाई के राम्रो लागेको छ भने अरू सिस्टममा चाहिँ धेरै गाह्रो छ। योभन्दा अगाडि पनि मैले एउटा यो सम्बन्धीको भिडियो बनाइसकेको छु यो युपीएसको। यसमा चाहिँ तपाईँको ब्याट्रीमा प्रब्लम परेको खण्डमा तपाईँले ब्याट्री आफै नै यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। ब्याट्री चेन्ज गर्नको लागि तपाईँले यहाँ ब्याकतिर यस्तो गर्नु होला, यहाँनिर एउटा यहाँ चाहिँ प्रेस गर्ने बटन दिएको छ। प्रेस गर्नेमा तपाईँले यसरी क्लिक गरी यसलाई तानिदिनु होला। यसरी सिम्पली यसलाई तानिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा एउटा मिनी पिस युपीएस रहेको छ होइन। यो युपीएस यहाँ चाहिँ किटहरू दिइरहेको छ, यो किटहरू रहेको छ। र त्यस्तै गरी यहाँ तपाईँले ब्याट्री 3टा सेल देख्न सक्नुहुन्छ। नर्मल्ली कुनै पनि ल्यापटपमा हाम्रो ल्यापटपहरूमा चाहिँ 4वटा सेल दिइरहेको छ भने यो चाहिँ युपीएसमा चाहिँ 3टा सेल दिइरहेको छ। र यो ब्याट्री बिग्रिएको खण्डमा तपाईँले यो क्लिपलाई चाहिँ यहाँबाट निकालेर यसमा चाहिँ अर्को ब्याट्री तपाईँले आफैले एक्सचेन्ज गर्न सक्नुहुन्छ। कुनै प्राविधिक नलेज नभइकन पनि तपाईँले आफैले सजिलैसँग यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ मलाई एकदम राम्रो फिचर लागिरहेको छ, एकदम राम्रो रहेको छ, एकदम सानो र कम्फर्टेबल छ। र यसले चाहिँ कम्फर्टेबल भइकन पनि यसले 3 घण्टा चाहिँ ब्याकअप दिनेछ र यसको प्राइस पनि एकदम राम्रो रहेको छ। मैले चाहिँ अफलाइन मार्केटबाट चाहिँ यसलाई 800 रुपियाँमा पर्चेस गरेको छु र अनलाइनमा तपाईँले 850 देखि 900 रुपियाँसम्म चाहिँ यसलाई पर्चेस गर्न सक्नुहुनेछ। र यो चाहिँ तपाईँको घरमा बत्ती गएको खण्डमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। बत्ती नगएको खण्डमा पनि तपाईँले कनेक्सन गर्न सक्नुहुन्छ। र कनेक्सन गर्दाको फाइदा पनि के रहेको छ भने तपाईँको राउटरलाई चाहिँ यसले चाहिँ प्रोटेक्सन गर्नेछ। हाई भोल्टेज लो भोल्टेजमा एकदम युजफुल